नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति हास्य टोली श्रृंखला अभागियो पुरपुरोमा सधैँ छ टाढो एकैछिन फुर्सद छैन पर्छ छ टाढो अभागियो पुरपुरोमा सधैँ छ टाढो खानु नपिउनु हजुर लखर लखर हिँड्यो न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो कामो बल्ला भन्दा भन्दै मरिसक्यो आशै जे गरे नि सुख छैन ए मेरी बासै ए मेरी बासै मेरी बासै मेरी बासै मेरी बासै मेरी बासै गाउँपालिकाको कार्यालय जानलाई काका अब हिजो जाउँ भनेर आँटेको थिएँ कार्यालय नै बिदा रहेछ साँच्चै हिजो बिदा चाहिँ के को नि प्रजातन्त्र दिवस रे ल ल काका मलाई अलिक हतार छ लाग्छ है होइन यो प्रजातन्त्र दिवस पनि के को मनाएको नि राणा हटाएको उपलक्ष्यमा हो कि पञ्चायतकाल हटाएको उपलक्ष्यमा हो कि न राजा नै हटाएको उपलक्ष्यमा हो के हो क्या जय शम्भो कैलाशपति मलाई अमेरिका ए मलाई जापान पनि ए मलाई कोरिया नि ए मलाई कोरिया नि ए मलाई दाउरा पनि ए मलाई ग्यास पनि ए को आफै चिन्नुहोस् न आँखा बन्द गरे पनि कान त बन्द गरे छैन नि छोरी तोरले चिनिहाले नि दर्शन बुवा दर्शन दर्शन होइन के हो खबर होइन अरिकन आइस त अनि आफ्नै घर आउनलाई खबर गर्नुपर्छ त त्यो त हो यो सहर गएपछि त के भइसक्यो ल कपाल सपाल पनि काटिछ चिटिक्क परेर हेर घर लक्कै बढी छ जस्तो त अब हजुर पनि त बुढो हुनुभयो नि बुवा अब यो त नियमै यस्तै त हो नि तिमीहरू जति जति हुर्किँदै जान्छौ हामी पनि त्यति त्यति बुढो हुँदै जान्छौँ अब नियम त यो संसारमा के के छ के छ नि यस्तो कुरा गरेर पनि साध्य हुन्छ र हो त छोरी तिमीहरू जति जति हुर्किँदै गयो हामी पनि त्यति त्यति बुढो बन्ने त हो नि यस्तै त छ संसारको नियम अब यस्ता कुरा छाड्दै अब त टाढाबाट आएकी थकाइ पनि लायो होला भोक पनि लायो होला अब म खाना बनाउँछु त्यसपछि खाना अब म आएपछि हजुरलाई के को दुःख नि म बनाइहाल्छु नि अब के भयो त दुईजना मिलेर बनाउला हुन्छ ल अनि यो छोरी मान्छेलाई घरकी लक्ष्मी भनेपछि हामीलाई पनि त विष्णु भन्नु पर्छ त केही पनि भन्दैन बा अनि यो त हामीलाई के साह्रो पेलेको ओए बच्चिया ओए मोरा ओए गोदा पो भन्छन् अनि यसरी पेल्ने चाहिँ को त्यसलाई मैले थाहा पाएँ भने 9 महिनाको ट्रेनिङ घुमाएर म फुक्क दिएर लडाइदिने बेर लाउँदिनँ ए हुन्न हुन्न केटी मान्छे भएको भए अहिले घरमा भात पकाएर त खुवाउँथेन नि भात खानेको लागि भए पनि बिहा चाहिँ गर्नु पर्ला जस्तो छ मैले भात पकाएर खायौँ भने चामल पनि छैन खल्तीमा पैसा पनि छैन के गर्ने होला साँच्ची मर्दाको छोरोले घोडा टेक्नु हुँदैन भन्थे जसको घरमा गएर भए पनि यो पापी बेटा पाल्नै पर्यो जौराली उकाली चढेर सानोलाई बोलाउँछ बोलिन पर्नु बिर पर्यो ज्यानलाई पर्नु बिर पर्यो
अब यत्र उमेर भइसक्यो अहिले सम्म एउटा केटीले पत्या छैन फिर पनि किन्न पर्यो त आहा सर गएपछि त कति राम्री भएर आइछ यो पुनम अंगुर जस्ती योसँग लभ गरेर बिहे गर्न पाए भने त ब्युटिफुल श्रीमतीको पै बन्न पाउँथे म ए तरकारी केलाउँदै छ नि आज धेरै पछि छोरीको हातको मिठो खान पाइने भयो अब बाबा छोरीसँगै बसेर खाँदाखेरि मिठो भइहाल्छ नि त हुन्छ अब सँगै पकाएपछि मिठो भइहाल्छ नि अङ्गुर खाऊ भनेको बिचमा कहाँबाट आयो लङ्गुर के गरेर हटाउनेलाई त्यो लङ्गुरलाई ग्वार ग्वार बोलाको खोरियामा आगो लागि भयो ग्वार बुवा बुवा आगो लागि भयो नि त खोरियामा नात्यौ न छोरी त्यो आगो म आफैले खोरियामा लगाएर आयो के भोलि पर्सि नयाँ राम्रो घाँस उम्रिन्छ भनेर ए बुझ्यौ यो आइडिया पनि ठाउँको ठाउँ फेल खायो अब के गर्ने होला त बोला तिमीले गर्न खोजेको के हो तिमीले गर्न खोजेको के हो वहाँ मेरो बारीमा तिम्रो गोरु गएर बाली खाइरहेछ गर्न खोजेको के नजिस्किनु न हो कसरी जान्छ मेरो गोरु मैले गोरु बेचेकै एक हप्ता र एक दिन भइसक्यो हजुर मेरो एकचोटि यो मेरो थुत्रीमा ड्याम्मै हिर्काउनुहोस् त हजुर नै हिर्काउने म हिर्काउँछु ठ्याम्म त्यसलाई यस्तो जे पाइ त्यो बोली थुत्रीलाई त्यही हान्नुपर्छ ठ्याम्म हान्नुपर्छ ठ्याम्म यो खासमा चाहिँ तपाईँको बारीमा गोरु छिर्यो भन्न खोजेको जिब्रो लटपटेर उल्टो परेछ तपाईँको बारीमा गोरु छिर्यो हो र ए छोरी तिमी घर हेर्दै गर म गोरु धपाएर आउँछु है त हुन्छ हुन्छ छोरीले घर हेरेर बस्छ छोरीलाई म हेरेर बस्छ गोरु नै पो छैन त गइसकेपछि क्या गइसक्यो होला ए साँच्ची मेरो बारी त बाँझै छ त ए गोरु छिरेन के हुन्छ बाल्नै लाग्छ नि साह्रो न मजाले झुक्क्यायो त्यसले बारीमा गोरु छिरेको चाहिँ होइन तपाईँको घरमा साँढे छिरेको होइन के भन्छ यो के हुनु त्यो पिनासे तपाईँको छोरीसँग जिस्किएर बसेको छ ए त्यो साँढेले मलाई झुक्क्याएर यहाँ पठाएको कारण त यो पो रहेछ आज त्यो साँढेलाई के गर्नुपर्छ मलाई थाहा छ अब गाउँ छोडेर त जाँदैनौ नि घरमै बस्छौ नि अब त घरमै बस्ने हो बाबाले बिहे गरेर नपठाएसम्म यही घरमा बस्ने हो ए भनेपछि बिहा गर्न मन लागिसक्यो कि केटा नि खोजिसक्यो कहाँ खोज्नु अहिले नै केटा अहिले नै केटा खोजेर लभ गरेको थाहा पाउनु भयो भने त मार्नुहुन्छ मेरो बाबाले कम कडा हुनुहुन्छ मेरो बाबा हिजोसम्म मात्र एकदम कडा आजदेखि त नरम हुनुहुन्छ ठाउँ कठाउँ रिसै उठ्दैन अहिले उहाँलाई उठ्दै उठ्दैन रिस उठ्दैन रिस रिस उठ्छ कि उठ्दैन छोरी तिमी भित्र जाऊ त त मेरो बाली नै नलाएको बारीमा गोरु छिर्यो भनेर मलाई झुक्क्याउ नि अनि मेरो घर साँढे भनेर छिर्ने तपाईँको बारीमा बाली लगाएको नलाएको मलाई के थाहा त्यही बाटो हुँदै गोरु छिरेकै हो अनि मेरो छोरीसँग लट्ठारिएर गफ गरेर बस्ने त्यस्तो मेरो मनमा केही पाप छैन बोला त्यस्तो पाप नसोच्नु बोला तेरो मनमा पाप छ कि छैन अहिले गोरु चुट्याएर चुटेपछि थपाउँछस् खान्छेको छाता ढल्काइदेऊ यता घाम पर्यो निधार घाम पर्यो निधार होइन के हो मुलासा काका जहिले त्यही कान्छीको छाता ढल्काइदेऊ यता घाम पर्यो निधारैमा त्यो घाम निधारमा पर्ने गीत मात्रै आउँछ अरू गीत आउँदैन तपाईँले आउनु त आउँछ नि तर मलाई जुन गीत मनपर्छ म त्यही गीत गाउँछु रे मैले यो गीत जतिचोटि गाएँ पनि तँलाई के टाउको दुखेको मुलासा टाउको दुखेको होइन के मुलासा काका टाउको भित्रको गीती चाहिँ दुख्ला जस्तो भइसक्यो क्या एउटै गीत कतिचोटि सुन्ने सुन्दा सुन्दा वाक्क लागेर अनि मुलासा काका कतै जान लाग्नु भयो कतै होइन कुखुरालाई चामल हालिदिन जान लाग्यो आफू यहाँ चामल नभएर भात खान पाएको छैन यहाँ भने कुखुरालाई चामल त्यसका खप्पर के सोचिरहे मुलासा केही पनि होइन क्या मुलासा काका तपाईँले भात हान्नुभयो छैन अब अब पकाउने हो ए अब पकाउने हो बस्यौँ त
मैले एउटा नयाँ जुक्ति सोचेर आएको छु कि तपाईँसँग सल्लाह गरौँ भनेर। के जुक्ति? एकदम बचत गर्ने आइडिया छ क्या। बचत रे? त मुला सागसँग पैसै हुँदैन, के बचत गर्छस् तैँले? त्यस्तो होइन क्या मुला साग काका, मैले त वन जङ्गल नसिद्धियोस् भनेर दाउरा बचत गर्ने आइडिया निकालेको छु। होइन तैँले वन विभागमा जागिरै खाइसक्यो क्या हो? वन जङ्गल जोगाउने काम त सबैको हो नि, जागिरै खानुपर्छ र, यो त सबैको कर्तव्य हो नि। ल ल, धेरै अर्थी उपदेश नदे मुला साग, के भन्न आऊ खुरुक भन। अब तपाईँको घरमा पनि अहिले चम्सरी काकी हुनुहुन्न, तपाईँ पनि एक्लै, मेरो घरमा पनि म एक्लै, हामीले छुट्टा छुट्टी खाना पकाउँदाखेरि दाउरा मात्रै धेरै सकिन्छ, त्यसैले कहिले तपाईँको घरमा खाना पकाएर खाने, कहिले मेरोमा पकाएर खाने, यसो गरेपछि दाउराको बचत भएन? हो त, अब दाउरा बचत भएपछि वन जङ्गल पनि जोगियो, आइडिया चाहिँ निकाल्छ यो मुला सागले। आइडियाको त भण्डारै छ क्या मसँग मुला साग काका, तर कसैले गर्दैन र पो त। ल, आजदेखि कहिले तपाईँको भात खाने, कहिले मेरो भात खाने गर्नुपर्छ। हो हो, त्यसै गरौँ, सबैभन्दा पहिले आज तेरै घरबाट सुरु गरौँ। अस्ति मैले अङ्कलसँग 500 रुपियाँ लिएको थिएँ होइन, त्यो तिर्नु पर्ने भयो क्या आज? होइन, आफ्नै अङ्कलसँग लिएको पैसा पनि तिर्नु पर्छ र भने के गर्नु, पैसाले आफ्नो मान्छे नभनी रहेछ। आज त जसरी पनि त्यो 500 नोट चाहियो भनेर आएको छ भने काकाले, त्यही भएर के गरी तिर्ने भनेर सोचेर बसिरहेको छु कि म। बरु तँसँग 500 रुपियाँ छ भने दिएन यार सापट्टि, पछि दिउँला नि तँलाई। आम्बो, कहाँबाट हुनु 500? वहाँ बाउले छोरो बिग्रियो भनेर 2-2 हप्ता भइसक्यो पैसा नदिएको, भएको भए त दिनुहुन्थ्यो नि। त्यसो भए के गर्ने, यसो सोच्नु त। यसो गरौँ, तेरो अङ्कललाई नक्ली 500 नोट दिउँ, त्यसपछि त नो टेन्सन। त्यसो भए दिउँ त 500 नकल नोट। मसँग कहाँबाट हुनु, मैले त यसो आइडिया पो दिएको। यस्तो युज नहुने आइडिया नभन् न के नभन्, हुनु परेन नक्कली नै भए पनि 500 नोट हुनु परेन खल्तीमा नक्कली। अलि युज हुने आइडिया खोज के, युज हुने आइडिया। आम्बो, आइडिया चाहिँ होइन, बरु गाउँमा केही छ कि म खोज्छु। त टेन्सन नलि क्या, म जे हुन्छ व्यवस्था गर्छु, अहिलेलाई चाहिँ म लागेँ है त। ल ल, जे गर नि छिटो गर। ल ठिक छ। काकालाई कति हाप्स गरिसक्यो भने मेरो 500 लागि। आम्बो, जे भए पनि खोजेर ल्याउँछु भनेर गफ त दिइहाले, अब यो गाउँमा के खोज्ने होला त। यो पोथी झ्याप पार्न पाए त नो टेन्सन, मुला सागले भेट्टायो भने त ठाउँको ठाउँमै बाँध्छ फेरि। होइन, कुखुरा किन यसरी कराएको, के भयो? के भयो, किन करायो कुखुरा यसरी? मेरो यहाँको कुखुरा खोइ, अहिलेको अहिले कुखुरा छैन त, कसले चोर्यो मेरो कुखुरा? त्यो कुखुरा चोरलाई भेट्यो भने मैले छाला काट्छु, कसले चोर्यो? स्याल पो कराउँछ त, मेरो कुखुरा त स्यालले पो लिएर गएको रहेछ भाइ। होइन, यो स्यालले पनि कति दुःख दिन सक्यो मलाई। ल हेर, यो चल्लाको बिचल्ली हुने भयो अब। साह्रै भोक पो लाग्यो त, कसकोमा गएर चाहिँ यो ज्यान पाल्ने होला, कसले चाहिँ खान्देला मलाई अब। हेलो, ए बुढा, किन फोन गरे? के रे, खाना खान आउँदिन रे, मैले खाना पकाइसकेँ यहाँ, झन् आज मासु लिएर पकाएकी थिएँ, भात बढी हुने भयो। आफू चाहिँ यहाँ भोक लागेर भोडीभित्र मुसाहरू गुजुजुजु गुजुजुजु कराइरहेछन्, यी बुढाबुढी चाहिँ भात बढी भयो भनेर उता कराइरहेछन्। ल ल हुन्छ, म खान्छु। त्यसमाथि मासु पनि पकाइरहेछन्।
अब मलाई भात खान देऊ मैले खान पाइन भनेर कसरी जानु आफू त इमान इज्जत मनमा पाप छैन भयो कुरा भन्ने मान्छे के चाहिँ आइडिया लाएर खाने होला आम्बो चिल के ओए लुरे तेरो टेन्सन फिनिस मैले व्यवस्था गरे नि हेरो अ पैसा लेस पैसा त होइन ए यो खोजेर ल्याए हेर न पैसा खोजेर ल्याएको होला भनेर झन् दङ्ग परेर बसेको त पोथी पो देखाउँछ यो के गर्ने मैले तेरो अङ्कललाई 500 रुपियाँ दिनुपर्ने होइन पैसाको साटै यो लगेर त टेन्सन नै खतम हुन्छ खतम यस्तो कुराले मान्छन् नि यस्तो जुन्जी सुन्जी होइन क्यास भरेको छ नि अङ्कल क्यास त्यसो भए यो लगेर बेच्ने क्यास भइहाल्छ नि अनि बेच्न चाहिँ कहाँ लगेर बेच्ने नि हेत्तेरी सबै कुरा मैले भन्नुपर्छ तल केशव छ नि केशव त्यसको होटेलमा लगेर बेच्दैन ल ठिक छ त्यसै गरौँ ल इन्जा मैले ए रोक न उहाँ मेरो घरमा काम छ के त एक्लै जा ल ल ल ल ल ल ल ए धनकुटानी भाउजू ए धनकुटानी भाउजू के भन्छ बाबु ए खानपिन गरिसक्नु भयो हजुर खाइवरि भर्खर थालबाट नमस्कार आएको ए अनि तपाईँले खानुभयो त मैले त अघि नै खाएको भाउजू बरु मेरो घरमा भएको कुकुर चाहिँ भोक भोकै भोकिरहेछ भने अनि कुकुरलाई किन भोकाइरहेको त खुवाउनु पर्दैन खुवाउनु त खुवाएको हो कि धनकुटानी भाउजू तर मेरो कुकुर अलिक विशेष खालको छ क्या अलिक सफा खुवाउनु पर्छ अघि चामलमा झिँगा परेको हुनाले खानै मानेन भने त्यस्तो खालको छ ल चामलमा झिँगा परेर के भयो त चामल पखालेर भात पकाए त भइहाल्छ नि फेरि त चामलमा झिँगा परेको त्यो कुकुरलाई के थाहा ल भाउजू पनि कुकुरको सबैभन्दा ठुलो शक्ति भनेकी नाक सुँगेर सबै कुरा थाहा पाउँछ त्यो त हो उहाँ पुलिसले समात्न नसक्ने अपराधीलाई त कुकुरले सुँगेर पत्ता लगाउँछन् रे हो त बरु तपाईँकोमा भात छ भने अलिकति दिनुहोस् न भोकाइरहेको छ क्या कुकुर हुन्छ तपाईँ बस्दै गर्नुहोस् म भित्र गएर लिएर आउँछु सुत्केरीको न्यु गरी टाउको मैले खाएँ भन् जस्तै कुकुरको न्यु गरी भात मैले खाएँ हुने भयो आज बाबु हजुर लिनुहोस् मिष्ट भात मात्रै त खाँदैन नि त मेरो कुकुरले छ भने दाल तरकारी अचार तैतै दुई चारवटा मासुको चोकटा पनि ल्याइदिनुहोस् न कुकुरै अलिकति विशेष खालको छ के ल बाबु पनि कुकुरले त मासुको चोकटा भन्दा हड्डी मन पराउँछ नि अघि मैले मासु खाएर जुठेलामा हड्डी राखेको छु त्यही लिएर जानुहोस् अजिङ्गरको आरा दैवले जुराउँछ भन्थे हो रहेछ तर त्यत्तिकै जुरेको चाहिँ होइन है कम्ता किटनिक लाउनु पर अलिकति किटनिकले काम नगरेर मात्रै हो उस्तै परेको भए मासु र भात सरम सरम खान्थ्यो यसरी अनि टक्कसँगले एउटा खुट्टो झ्यालमाथि राखेर तिन धर्के अँडा जस्तो गरेर 4 घन्टा आनन्द सुत्थे बान्द्रे बाबु ए बान्द्रे बाबु अनि जीवनार गरिरहेको बेला को मरो खान्न पाएर फेरि खान त आनन्दले दिनु नि मान्छेहरू खान नपाएर मेरै घरमा आउनु पर्ने खाने बेलामा टुप्लुक टुप्लुक फेरि कुकुरले त मजाले भात खाँदो रहेछ पहिले भात खाने विशेष खालको कुकुर रहेछ ल्याउने त कुकुरलाई नि ल्याएको के भाउजू तर कुकुरको आज व्रत रहेछ त्यही भएर बिहान पनि नखाएको रहेछ अब यो अन्न कसरी फ्यालौँ अन्नले सराप्ला भनेर मैले त आफैले हसुर दिएँ ओहो कुकुरको पनि व्रत खै हेरौँ तपाईँको व्रत बस्ने विशेष खालको कुकुर कस्तो रहेछ ल भाउजू पनि व्रतको दिन घरमा बस्छ कुकुर मन्दिर गएको छ दर्शन गर्नु सब्जी हजुर यहाँ कुखुराको मासु पाइन्छ पाइन्छ बरु ग्रेभी खाने हो कि फ्राई खाने हो ए ग्रेभी फ्राई सबै पाइने रहेछ भनेपछि त तपाईँलाई त कुखुरा त धेरै चाहिने रहेछ नि सब्जी होइन चाहिन्छ दिनमा 2-3 वटा कुखुरा चाहिन्छ त्यसो भए यसो गरौँ त सब्जी मैले एउटा कुखुरा ल्याएको छु ए
दुई किलो भन्दा बढी नै छ। 500 रुपैयाँ दिनुस्, तपाईँ राख्नुहोस्। राख्न त हुन्थ्यो नि, पोथी रहेछ। यहाँ आउने ग्राहकले सबैले भालेको मात्र मासु खोज्छन्। ए साउजी पनि भुत्ला हुन्जेल पो भालेर पोथी खुइलाइसकेपछि त कुन भाले कुन पोथी। अनि टाउकोले छुटिँदैन, भालेको सिउर हुँदैन। त्यसो भए यसो गरौँ त साउजी, यसको टाउको काटेर फालिदिनुहोस्, तपाईँलाई 500 रुपियाँ डिस्काउन्ट, 495 मात्रै दिनुहोस् मलाई। हे नलिने, हामी साह्रो बेच्दैनौँ, ग्राहकलाई झुक्क्याउँदैनौँ, एक दिनको व्यापार गर्ने हो र। त्यसो भए सित्तैमा लिनुहुन्छ त? हेर नि त्यहाँ, सित्तैमा भन्ने बित्तिकै अनुहार चम्केको तोरी साउजी। सुन न मखमली नानी, तिमी कहाँ कुखुरा पोथी छ? छ नि काका, किन सोध्नु भएको? हेर न, मेरो कुखुरा पोथी स्यालले लिएर गएर चल्लाको बिचल्ली भएको छ भने, पोथी एउटा छ भने देऊ न, बरु म पैसा दिन्छु नि। दिन त हुन्थ्यो नि काका, मेरो पनि एउटै मात्र पोथी छ, तपाईँलाई दिएपछि मेरो पनि चल्लाको बिचल्ली भइहाल्यो नि। ए त्यसो भए ठिकै छ नि त, म अन्त कतै खोज्छु नि त, जान्छु है त। अनि त पुने जस्तो पो छ त। हो कि होइन, हो कि होइन भन्ने आएको ठ्याक्कै हो रहेछ त। कहिले आएको थियो? आज बिहान आइपुगेको। आज बिहान? म पनि अस्तिको हप्ता मात्रै आएको। हेर भगवान्ले नै जुराएको तिमी ल्याएर मलाई भेट्नलाई, म पनि बिहानकै समयमा आएको थिएँ, तिमी पनि बिहानै आएको रहेछ। ए हो है, अनि धारामा आएको छौ, पानी थाप्ने भाडा केही छैन त? म पानी लिन आएको होइन कि, यसो खान मात्रै आएको। ए त्यसो भए खाऊ न त पानी। ए पर्दैन पर्दैन, एकछिन छोड त। पहिला तिम्रो गाग्री भरि नि देऊ, अनि यो गाग्री भरिएपछि मेरो भुँडे भरिने गरी पानी खाउँला नि, होइन? पुनम, मलाई त कस्तो कस्तो लाग्यो त, भित्री दिलबाटै तिमीलाई भेटेपछि त आफ्नै मान्छे भेटे जस्तो पो अनुभूति भयो त। अब आफ्नै गाउँको मान्छे आफ्नो भइहाल्छ नि त, पढाइ भनेको त को नचिनेको भइहाल्यो नि। होइन के, तिमी चाहिँ मेरो लागि अलिक विशेषै छौ के। कस्तो जिस्केको के तिमी त? हेर न लजाकी, धेर नलजाऊ के, तिम्रो लजाउने दिन आउँदैछ। होइन यो बान्द्रे पुनमसँग के साह्रो जिस्केर बसिरहेको हो? मैले पट्याउन लागेको केटी मैले भन्दा चाँडै उडाउँछ कि क्या हो? गाग्रीमा पानी भरिसक्यो त। गाग्रीमा पानी थापेपछि नभरिएर के रक्सी आएर भरिन्छ? चुप लाग त, तिम्रो बा पानी खान नपाएर काँगोकुल भइरहेछ, छिटो लिएर जाऊ। हो त है, अनि छिटो जाऊ छिटो। ओए त्यो गाग्री किन तैँले चलाएको? त्यो अलक्षिन परेको हातले त्यो गाग्री केही बिग्रेको थियो भने के हुन्थ्यो? यार मेरो र पुनमको बिचमा आउने होइन बान्द्रे, भनिदिएको छु मैले फेरि। ओ काल होइजा, पुनम र मेरो बिचमा त मुन्टेको होइन। हेर किचकिच नगर्ने, तर म 9 महिना ट्रेनिङ घुमाएर एक हप्तामा देखाइदिन्छु नि फेरि। त्यहाँ यो भाउडा ट्रेनिङसँग कोटा आउँछ र पास भयो भने एउटा कुरो, फेल भएको पास भएको अब तँलाई म घुमाएर यस्तरी देखाउँछु कि यस्तो गरेर। म त फेरि एकै खेपमा हान्यो भने तिनचोटि उतार्नु पारिदिन्छु नि मान्छेलाई। कस्तो मान्छेले हेपेको भने हेप्नुको नि सीमा हुन्छ नि, कस्तो झनै परि छुट्छ त सम्झी सम्झी। पख भागेर बत्तिस कि, अर्कोचोटि भेट्यो भने तँलाई म जिउँदै चाहिँ छोड्दिनँ होला। तेरो आमालाई स्यालले खाएको, अब साउदिन आमा खोज्नु गए पनि पाइएन, तेरो बाउ भने पनि आमा भने पनि मै हो। ला ला मजाले खा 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 खा। ओ मुलासा काका, ओ मुलासा काका, किन के भयो? यता आउनुहोस् त। किन बोलायो यसले फेरि? किन के भयो? तपाईँलाई कुखुराको पोथी चाहिएको छ? चाहिएको छ, मेरो कुखुरा पोथी स्यालले लिएर गएर चल्लाको बिचल्ली भयो भने हेर न। ल ठिक छ, तपाईँ मलाई 500 दिनु भए म तपाईँलाई कुखुराको पोथी दिन्छु। कहाँ छ खोइ कुखुरा पोथी? ए यहाँ छ। ए मेरो कुखुरा पोथी मलाई बेच्न लिएर नि, स्याल त यो पो रहेछ। के सोच्नु भएको मुलासा काका?
केही पनि होइन, यस्तो राम्रो कुखुरा पोथीलाई 500 रुपियाँ मात्रै, अलिकति बढ्दै पैसा दिउँ कि भनेर सोच्या। अब तपाईँलाई 500 भन्दा बढी दिनु मन लाग्छ भने दिनुहोस्। बरु बजेट चाहिँ चाँडै निकासा गर्नु पर्यो के। अब नगद कारोबार के बाहिर गर्नु, घरभित्रै गएर गरौँ न। हुन्न बाबु, हुन्छ भित्र जाउँ, भित्र जाउँ ल। मेरो कुखुरा चोरेर मलाई बेच्न ल्याउँछस्, तँलाई लाजा। मेरो कुखुरा चोरेर मलाई बेच्न ल्याउने, तँलाई त म पानी मुनि गए पनि छोड्दिन। के भयो रे, तैँले अग्नि ल्याएको पोथी मुला साको घरबाट चोरे हो? हो त, के भयो? यही भयो तँलाई तोरी भन्नु पर्दैन। म त्यो पोथी बेच्नको लागि त्यही मुला साको घरमा पुगेँ। भनेपछि पुरा ऱ्याक भएछ नि। कम कुटेँ, मलाई धन्न भागेर ज्यान जोगियो। जोगिन्छ ज्यान हेर मुला साग, तँलाई त म पानी मुनि गए पनि छोड्दिन। जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।